साथीहरू नमस्ते वेलकम टु माई युट्युब च्यानल लाफा सेन्टरबाट तपाईँहरूको साथी सागर थापा था। साथीहरू यो भिडियो उहाँहरूको लागि एकदमै प्रभावकारी छ जसलाई युट्युबको बारेमा कति पनि नलेज छैन मोबाइलमा च्यानल कसरी सब्सक्राइब गर्ने त साथीहरू मेरो युट्युबको सहरमा मलाई जहाँ प्रब्लम आउँछ म त्यसको भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्ने गरेको छु योभन्दा अगाडिको भिडियो मैले कपिराइट क्लेम र कपिराइट स्ट्राइकको बारेमा बताएको थिएँ मेरो भिडियोमा कपिराइट क्लेम आएको थियो त्यसैले गर्दाखेरि कसरी आयो कस भनेर मैले आफ्नो मोबाइलमा तपाईँहरूलाई बताएको थिएँ साथीहरू यो प्रब्लम मेरो कतिपय आफन्तीहरू र मेरो कतिपय साथीहरूलाई यो एकदम क्रिएट भएको छ होइन त्यसैले गर्दा मैले यो सानो भिडियो बनाएको छु उहाँहरूको सा, यो सानो प्रब्लमलाई म चुट्कीमा सल्भ गर्नेछु होइन भिडियो बिस्तारमा हेर्नुहोस् लेट्सको साथीहरू सबैभन्दा पहिला मोबाइलमा युट्युबमा प्रेस गर्नुहोस् त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ होइन यो माथि रहेको सर्च बारमा टच गर्नुहोस् त्यसपछि किबोर्डमा च्यानलको नाम टाइप गर्नुहोस् अहिले मेरो च्यानलको नाम लाफा सेन्टर हो होइन मैले यसरी टाइप गरेँ लाफा सेन्टर त्यसपछि साथीहरू तल हेर्नु हो होला दाहिनेपट्टि सर्च लेखेको हुन्छ कसैकोमा नेक्स्ट हुन्छ कसैकोमा गोलो त्यो सर्चबार हुन्छ मैले त्यसमा प्रेस गरेँ त्यसपछि यस्तो खालको च्यानलको नाम खुल्छ होइन अहिले मेरो च्यानल नाम खुलेको छ लाभा सेन्टर साथीहरू यो रातो सब्सक्राइब भन्ने आएको छ होइन सब्सक्राइबमा प्रेस गर्नुहोस् सब्सक्राइब प्रेस गरेपछि कालो आउँछ त्यसपछि दाहिनेतिर घन्टी देख्नुभएको छ होला त्यसमा प्रेस गर्नुहोस् र यो माथि अल तिनवटा स्टेप आउँछ त्यो अलमा चाहिँ प्रेस गर्नु होला साथीहरू ध्यान दिनु कुरा के छ भने अब च्यानल सब्सक्राइब भएको छैन भने रातोमा आउँछ होइन सब्सक्राइब रातो भनेर आएको हुन्छ र सब्सक्राइब भएपछि त्यो सब्सक्राइब फेरि कालोमा आउँछ यति चाहिँ ध्यान दिनु होला है साथीहरू कहिलेकाहीँ च्यानलको नाम टाइप गर्दा अनि सर्च गरेपछि डाइरेक्टली एउटा भिडियोहरू आउँछ यस्तो प्रकारको यस्तोमा के गर्नु होला भन्दा यो तल यो फोटो देख्नुपर्छ होला त्यसलाई क्लिक गर्नु होला त्यो क्लिक गरेपछि त्यसपछि बल्ल यो तपाईँको रातोमा सब्सक्राइब भन्ने आउँछ त्यसपछि त्यसलाई प्रेस गर्नुहोस् त्यसपछि घन्टीलाई प्रेस गर्नुहोस् र अलमा प्रेस गर्नु होला है त पक्कै पनि उहाँहरूको लागि यो भिडियो एकदमै नलेजेबल भयो होला आई होप कि यो भिडियो हेरेपछि मेरो सम्पूर्ण साथीहरू मेरो सम्पूर्ण आफन्तीजनहरू यो भिडियो हेरेर पक्कै पनि मेरो भिडियोलाई साथ दिनुहोला सब्सक्राइब होला भन्ने आशा लिएको छु साथीहरू अर्को आउने भिडियो एकदमै अट्र्याक्टिभ भिडियो एक लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अब बिदा हुन चाहन्छु फेरि भेटौँला बाई बाई